आकाशैको कालो बादल पानी पर्यो झम्म पानी पर्यो झम्म झम्म मादलुको तालैमा नाचौँ आज छम्म छम्म। उ त घरदेखि होइन अब साथीभाइहरू आफन्तहरूदेखि कस्तो खालको कुराहरू आउँछ के भनिरहनु भएको छ उहाँहरू यतिखेर चाहिँ? साथीभाइहरू त एकदम खुसी हुनुहुन्छ, त्यसमा अब आफ्नो फ्यामिली त खुसी हुने भइहाल्यो होइन, त्यो सँगै अब जिल्लावासी पनि धेरै खुसी हुनुहुन्छ, सोलुखुमावासीहरू पनि, किनभने सोलुखुमामा खास गरी एउटा गीत सङ्गीतको माहौल त्यस्तो छैन होइन। तपाईँहरूलाई पनि सोलुखुम भन्ने बित्तिकै त्यो माहौल छ जस्तो तपाईँहरूले पनि लाग्दैन, किनभने अब सगरमाथाको क्षेत्र ठाउँ भनेपछि अब त्यहाँनिर पर्यटन व्यवसायहरू प्रायः जस्तो सुनिन्छ। यो अर्थमा पनि अब गीत सङ्गीतको माहौल पनि रहेछ भन्ने एउटा मेसेज पनि आयो, सँगै त्यहाँको सबैजना चाहिँ एक हिसाबले एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब चारजना त पक्का बाहिरबाट हेर्दाखेरि त होइन एकअर्काको चाहिँ खरो प्रतिस्पर्धी हो होइन, तर तपाईँहरूको भित्रीय सम्बन्ध चाहिँ कस्तो छ त अहिले? हाम्रो त त्यस्तो हुन्छ नि, हामी टिममा चाहिँ त्यस्तो खालकै छैनौँ हामी है, किनभने अब दाइहरूले पनि हामीलाई माया गर्नुहुन्छ, हामीले पनि उहाँलाई रेस्पेक्ट गर्छौँ। अब नगेन र म चाहिँ एउटा रुम पार्टनर छौँ, ऊ भाइ भाइ पनि हामी चाहिँ एज अ एकदम धेरै नजिक छौँ क्या, फ्रेन्डली साथी जस्तो छौँ। अब हाम्रो सम्बन्ध एकदमै हुन्छ नि त्यो खालको, अब जुधिरहेको जस्तै छैन क्या, कति मिलेर हामी बसिरहेछौँ, जस उहाँहरूले हामीले पनि अब कसरी अब भाइहरूलाई ट्रिट गर्ने माया गर्ने उहाँहरूलाई पनि उहाँहरूले पनि गरिराख्नु भएको छ। यो चाहिँ यस्तो हुँदो रहेछ, सुरुमा चाहिँ ब्लाइन्ड मात्रै पास भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो होइन, त्यसपछि ब्याटल मात्रै पास भए हुन्थ्यो, नक्कट चरण पास गरेपछि भोटिङ राउन्ड मात्रै पुग्न पाए पनि हुन्थ्यो भन्ने थियो। जति माथि चढ्दै गयो त्योभन्दा धेरै माथि चढ्ने मन हुँदो रहेछ क्या। अहिले त्यो अझै पनि अब जस्तै म फाइनल राउन्ड आइपुगेँ, अब चाहिँ जित्छु, जित्नै पर्छ भन्ने लाग्दो रहेछ क्या। त्यो चाहिँ त्यो टिम उदय सोताङबाट म फाइनलमा पुगेको छु, यहाँहरूले खल्ती एपबाट धेरैभन्दा धेरै भोट गर्नुहोला र मलाई जिताउनु होला। दर्शकवृन्द नमस्कार, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बू र आज मेरो फ्रेममा हुनुहुन्छ अतिथि कुमार प्रयास राई, द भोइस अफ नेपाल सिजन 5 को चाहिँ उहाँ फाइनलिस्ट हुनुहुन्छ, टिम उदयबाट अथवा कोच उदयको चाहिँ टिमबाट हुनुहुन्छ उहाँ। छोटो अनि मिठो कुराकानी गर्छु, उहाँहरू यतिखेर चाहिँ अन्तिम चरणमा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ। यस, थ्याङ्क यू। ओके, के छ दौडधुप कस्तो चलिरहेछ? अब 4 दिन मात्र छ तपाईँहरूको फिनाले हुँदा होइन? अहिले अब त्यही हो, भोट माग्ने होइन, त्यसकै लागि नै अब हामी अभियानमै छौँ भनौँ न। अब अरू खास त्योभन्दा अरू केही तयारी छैन, गीत अब फाइनलको लागि गाउनै पऱ्यो, त्यसको लागि गीत प्र्याक्टिस सँगै भोट माग्ने चलिरहेको छ होइन। कतिको गाह्रो पर्दो रहेछ भोट माग्न? गाह्रो छ है, तर यो अलिक गीत सङ्गीतको भोट माग्नु अलिक सजिलो पनि रहेछ अरूभन्दा पनि, जस अहिलेसम्म सबैजनाको सपोर्टले नै हामी यहाँसम्म आएका छौँ नि त, यो अर्थमा पनि सबैले माया गर्नुभएको हो है, त्यही भएर हामीले जति भोट माग्यौँ सबैले सायद दिनुभयो होला, त्यही हिसाबले त्यस्तो गाह्रो पनि होइन, सबैले माया गर्नुभएको छ, त्यो हिसाबले चाहिँ सजिलै भनौँ न। गाह्रो त छ, अब चुनाव हो यो पनि, अब त्यसमाथि पनि अब ग्रान्ड फिनाले आउँदैछ, त्यसको त अब व्यापक सबैले गरिराख्नु भएको छ, मेरो टिमले पनि त्यसको तयारी मैले पनि आफू आफ्नो तरिकाबाट गरिरहेको छु, अब ठिकै छ। द भोइसमा आउने सोच चाहिँ कसरी बनाउनुभयो त? यो पहिलादेखि फलो गर्दै आएको, यो फिल्डमा अब मैले पनि धेरै वर्ष काम गरिराखेको, अनि एकचोटि चाहिँ जानुपर्छ भन्ने लागिरहेको थियो, र फाइनल्ली आज 1, 2, 3, 4 हुँदै 5मा चाहिँ एउटा सौभाग्य मिल्यो, सबै कुरा मिलेर आउनुपर्छ भन्छन्, सायद जुर्यो योपालि चाहिँ, अनि म योपालि आउने मौका मिल्यो र पहिलोचोटि ट्राई गरेँ, सँगै म ग्रान्ड फिनालेसम्म पनि पुगेँ, त्यसको अर्थमा म भाग्यमानी छु। ओके, उ त घरदेखि होइन अब साथीभाइहरू आफन्तहरूदेखि कस्तो खालको कुराहरू आउँछ के भनिरहनु भएको छ उहाँहरू यतिखेर चाहिँ? साथीभाइहरू त एकदम खुसी हुनुहुन्छ, त्यसमा अब आफ्नो फ्यामिली त खुसी हुने भइहाल्यो होइन, त्यो सँगै अब जिल्लावासी पनि धेरै खुसी हुनुहुन्छ,
सोलुखुमवासीहरु पनि किनभने सोलुखुममा खासगरी एउटा गीत संगीतको माहौल त्यस्तो छैन हैन तपाईहरुले पनि सोलुखुम भन्ने बित्तिकै त्यो माहौल छ जस्तो तपाईहरुले पनि लाग्दैन किनभने अब सगरमाथा को क्षेत्र ठाउँ भनेपछि अब त्यहाँनिर पर्यटन व्यवसायहरु प्रायः सुनिन्छ यो अर्थमा पनि अब गीत संगीतको माहौल पनि रहेछ भन्ने एउटा मेसेज पनि आयो सँगै त्यहाँको सबैजना चाहिँ एक हिसाबले एक्साइटेड हुनुहुन्छ खुसी हुनुहुन्छ हैन म यो पाली आएर एउटा भोटिङ ग्राउन्ड हुँदै ग्रैंड फिनाले आउँदाखेरि चाहिँ सबैजना खुसी हुनुहुन्छ ओ ल हाम्रो सोलुखुमबाट पनि एउटा गीत संगीतको माध्यमबाट चाहिँ अब आउँदै रहेछ भनेपछि उहाँहरु पनि एकदम धेरै खुसी हुनुहुन्छ सोलुखुमको वासीहरु चाहिँ कति लागि पर्नु भएको छ तपाईको लागि यतिखेर लागिराख्नु भएको छ सबैजना देश विदेशबाट पनि लागिराख्नु भएको छ अब आफ्नो क्षेत्रबाट पनि सबैले अब जितो अभियानको लागि चाहिँ पहल गरिराख्नु भएको छ एकदम लागिराख्नु भएको छ म खुसी छु ओके अब यो टफ फोममा हुनुहुन्छ तपाईहरु हैन यहाँसम्म आइपुग्छु भन्ने चाहिँ कस्तो थियो मनमा अगाडि अगाडिको एपिसोडतिर जाँदै गर्दाखेरि आउँदै गर्दाखेरि यो चाहिँ यस्तो हुँदो रहेछ सुरुमा चाहिँ ब्लाइन्ड मात्रै पास भइदिए हुन्थ्यो जस्तो लाग्थ्यो हैन त्यसपछि ब्याटल मात्रै पास भए हुन्थ्यो नकआउट चरण पास गरेपछि भोटिङ राउन्ड मात्रै पुग्न पाए पनि हुन्थ्यो भन्ने थियो जति माथि चढ्दै गयो त्योभन्दा धेरै माथि चढ्ने मन हुँदो रहेछ कि अहिले त्यो अझै पनि अब जस्तै म फाइनल राउन्ड आइपुगेँ अब चाहिँ जित्छु जित्नै पर्छ भन्ने लाग्दो रहेछ कि त्यो चाहिँ त्यो जो सुरुमा अब तल अब ठिकै अब अलिअलि एक दुई चरण मात्रै पास गरे पनि अलिअलि हुन्छ नि सबैले चिन्ने मौका हुन्छ भन्ने थियो अहिले चाहिँ जित्छु जित्नै पर्छ भन्ने लाग्छ त्यो मान्छेलाई चाहिँ त्यो यति लोभ लाग्दो रहेछ अब उदय कोच त फर्स्ट टाइम नै उहाँको कोचिङ पनि होइन कस्तो लागिरहेछ तपाईँलाई उहाँको कोचिङ चाहिँ उहाँ त एकदम उहाँको बारेमा त म व्याख्या गर्न सक्दिनँ किनभने उहाँ पहिलादेखि अब गीत सङ्गीतमा उहाँको गीत सुन्दै हुर्केको हामी त फलो गर्दै आएको त्यसमाथि पनि उहाँ अब नयाँ आउँदै गर्दा पनि उहाँले अब केही अप्ठ्यारो होला कि उहाँबाट केही कुराहरू सिक्न सकिन्न कि भन्ने थिएन क्या किनभने उहाँ आफै पनि एउटा पहिलादेखि अब गीत सङ्गीत मात्र नभएर उहाँ एउटा टिचर पनि भएकोले पनि उहाँसँग पक्कै उहाँले हामीले कोच गराउन त उहाँलाई नर्मल कुरा भइहाल्यो हैन त्यो हिसाबले पनि धेरै अब सोचेको भन्दा पनि धेरै उहाँबाट अब राम्रो चाहिँ प्रतिक्रियाहरू राम्रो कोचिङहरू हैन अब एकदम फ्रेन्डली हुनुहुन्छ कि एज अ उहाँ अब डराउनु पर्ने टाइपको हेर्दाखेरि त्यस्तो लाग्थ्यो त यति धेरै फ्रेन्डली हुनुहुन्छ यति धेरै साथी जस्तो गर्नुहुन्छ हामीलाई हैन धेरै धेरै उहाँबाट चाहिँ धेरै कुराहरू पाइयो माया पाइयो र धेरै माया दिनुभयो र म आज उहाँको टिममा फाइनलिस्टसम्म पनि पुगेँ ओके अहिले सामाजिक सञ्जालबाट नै अब सबैले यस्तो विषयमा जानकारी पनि लिने हो होइन अहिले सामाजिक सञ्जालमा चारजना मध्ये चाहिँ को चाहिँ बढी चर्चित होला लोकप्रिय होला के लागिरहेछ तपाईँलाई सबैजना टप हुनुहुन्छ अहिले है नगेन भाइको पनि एकदम चर्चा छ होइन सबैले सपोर्ट गराउनु भएको छ विनोद दाईको पनि त्यस्तै मगर दाईको पनि अब त्यस्तै छ आफ्नो आफ्नो क्षेत्र आफ्नो आफ्नो ठाउँ होइन त्यो हो जस्तै अब विनोद दाईको आफ्नो क्षेत्रबाट छुट्टै खालको माहौल छ मलाई मेरो क्षेत्रबाट छुट्टै खालको माहौल अब नगेन भाइलाई त्यस्तै छ मगर दाईको त्यस्तै छ सबैजनाको अब उस्तै होला है आफ्नो ठाउँबाट सबैले सपोर्ट गरिराख्नु भएको छ अब आफ्नो गाउँठाउँको मान्छेलाई जिताउनुपर्छ आफ्नो लाई अब अलिक सपोर्ट गर्नुपर्छ भन्ने नै छ त्यसले गर्दाखेरि सबैलाई बराबरै सबैको बराबरै होला जस्तो लाग्छ मलाई अब चारजना त पक्का बाहिरबाट हेर्दाखेरि त होइन एकअर्काको चाहिँ खरो प्रतिस्पर्धी हो होइन तर तपाईँहरूको भित्रीय सम्बन्ध चाहिँ कस्तो छ त अहिले हाम्रो त त्यस्तो हुन्छ नि हामी टिममा चाहिँ त्यस्तो खालकै छैनौँ हामी है किनभने अब दाईहरूले पनि हामीलाई माया गर्नुहुन्छ हामीले पनि उहाँलाई रेस्पेक्ट गर्छौँ अब नगेन र म चाहिँ एउटा रुम पान्दर छौँ ऊ भाइ भाइ पनि हामी चाहिँ एज अ एकदम धेरै नजिक छौँ क्या फ्रेन्डली साथी जस्तो छौँ अब हाम्रो सम्बन्ध एकदमै हुन्छ नि त्यो खालको अब जुधिरहेको जस्तै छैन क्या कति मिलेर हामी बसिरहेछौँ जस उहाँहरूले हामीलाई पनि अब कसरी अब भाइहरूलाई ट्रिट गर्ने माया गर्ने उहाँहरूलाई पनि उहाँहरूले पनि गरिराख्नु भएको छ हामीले पनि उहाँहरूलाई त्यो हिसाबले रेस्पेक्ट गर्छौँ एकदम एउटा घर परिवार अझ घर परिवारमा पनि अलिक कहिले कहिले त अलिक गडाङगुडुङ हुन्छ नि त तर त्यस्तो छ त्यस्तो पनि छैन हाम्रो त एकदम सबैलाई रेस्पेक्ट माया छ राम्रो छ हाम्रो ओके अब यसपटकको ट्रफी कसले उचाल्ला के लागिरहेछ मनमा त्यो त अब अडियन्सको हातमै हुने रहेछ सबै है अब कसले धेरै भोट पाउनुहुन्छ उहाँले नै जित्नुहुन्छ अब
त्यो म पनि पर्न सक्छु। ओके, यसपटक विनर बन्नुभयो भने तपाईँको अब अनि त्यस पछाडि प्लानहरू पनि बनाउनु भएको छ तपाईँले? म विनर भए पनि नभए पनि म यो क्षेत्रमै छु पहिलादेखि नै, र फर्केर अब काम त यही क्षेत्रमै गर्नु छ मैले, केही कुराहरू कामहरू गर्नु छ, अडियन्सलाई दिनु छ केही कुरा नयाँ, अब सिर्जनाहरू देखाउनु छ, त्यही हो, गीत सङ्गीतमै रहन्छु र यो भइसकेको पछि पनि तपाईँहरूलाई अब मेरो गीत सङ्गीतहरू सुन्न पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। फोन कल्स म्यासेजहरू चाहिँ कतिको आउँछ? धेरै, त्यो त अत्याधिक छ अहिले त, किनभने आजभोलिको त्यो सिजन भएर पनि होला, सबैजनाको अब रिप्लाई गर्न पनि सकिरहेको स्थिति छैन अहिले, तर त्यो परिस्थिति नै त्यस्तो भएर हो, तर सबैको चाहिँ अब रिप्लाई गर्ने कोसिस चाहिँ गर्छौँ नै हामी सबैले, इग्नोर गरेको होइन, तर धेरै अब आइरहेको हुन्छ सबैजनाको, त्यो पनि सपोर्ट हो, माया हो है, धेरै कल आउनु एसएमएस आउनु पनि माया हो नि त, उहाँले त्यो माया दिइराख्नु भएको छ, त्यो त अहिले छ। ओके, त्यस्तै त्यस्तै म्यासेजहरूको बिचमा चाहिँ कहीँ कतैबाट चाहिँ यसो प्रेम प्रस्तावको म्यासेज चाहिँ आउँछ कि आउँदैन? होइन, राम्रो लाग्छ भन्नुहुन्छ, होइन राम्रो लाग्छ, अब लुक्स राम्रो छ, गायकी राम्रो छ, स्मार्ट छ, होइन त्यो खालको भन्नुहुन्छ, भन्नेले त त्यस्तो खालको अब रियाक्ट गरिराख्नु भएको हुन्छ, त्यो पनि हाम्रो लागि एउटा ठुलो हो, ठुलो कुरा हो कि उहाँहरूले त्यो दिनुभएको माया पनि हाम्रो लागि ठुलो लाग्छ, मलाई त त्यो उहाँहरूले जुन एङ्गलबाट माया गर्नुभए पनि हामीले हाम्रै लागि हाम्रै लागि गर्नुभएको हो नि त, त्यो हिसाबले त्यस्तो खालको अब प्रस्तावै गर्ने गरी त आएको छैन होइन, तर माया देखाउनुहुन्छ, एकदम धेरै राम्रो खालको माया देखाउनुहुन्छ, खुसी लाग्छ धेरै, उहाँहरूप्रति चाहिँ म एकदम आभारी छु। अब चार दिन मात्र बाँकी छ होइन, अब निन्द्रा कतिको लागेको छ छैन, चिन्ता कतिको बढेको छ, मुटुको धड्कन कतिको रफ्तारमा चलिरहेको छ, के छ अवस्था अहिले? कति यो छ महिना बितिसकेछ कि थाहै नपाइकन अब हिसाब नेपाल अब चार दिन मात्रै बाँकी छ भन्दाखेरि ओहो हो र होइन, त्यो खालको चाहिँ फिल चाहिँ हुन्छ, सकिन लाग्यो र भन्ने खालको चाहिँ फिल चाहिँ हुन्छ। अब हामीले चाहिँ भोटिङ माग्ने अब काम अस्तिदेखि सुरु भएकोले, सुरुवातदेखि चरणदेखि अहिलेसम्म आएकोले त्यस्तो धेरै मुटुको धड्कनहरू चाहिँ बढिरहेको चाहिँ छैन, तर अब के हुने होला, मैले कति भोट पाउने होला, अब म कुन स्थान पोजिसन हात गर्ने हात पार्छु होला, कसरी ट्रफी उचाल्ने होला भन्ने कुराले चाहिँ काहीँ न काहीँ चाहिँ अब दिमागलाई चाहिँ टर्चर गरेर हुन्छ होइन, त्यही हो, त्यति धेरै प्रेसर पनि छैन जस, किनभने हामी आफै कम्प्युटर बिचमा पनि त्यो खालको त्यो नभएर पनि होला होइन, प्रेसर चाहिँ छैन, तर एक खालको के भन्ने त्यो कस्तो भने त्यसलाई जे भए पनि अब हामी यो फाइनल अब आउँदै गरेको छ, त्यसले गर्दाखेरि हामी अलिअलि अब आफ्नो तरिकाले भोट माग्ने त्यही तयारीमै मात्रै जुटिरहेको छौँ अहिले चाहिँ। जे छ त्यो त स्वीकार्नु पर्छ होइन। हुन्छ, दर्शक तपाईँलाई माया गर्ने दर्शकहरूको लागि केही गीत गाइदिनुहोस् न त। हुन्छ, म भविष्यमै अस्ति गाएकै गीत गाउँछु नि त, भनेपछि कुन गीत गाउँ, मैले चाहिँ अस्ति आकाशको कालो बादल गाएको थिएँ, एउटा गीत त धेरैवटा गाइयो, त्यो गीत चाहिँ अत्याधिक सबैले मन पराए पनि दिन्छ, अलिक ज्यादा बढी माया गर्नुभयो त्यो गीतमा चाहिँ, अनि त्यो गीत म दुई लाइन सुनाउँछु है त। आकाशको कालो बादल पानी पर्यो झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म, मादलुको तालैमा नाचौँ आज छम्म छम्म, भोलि कल्ले देखेको हुन्छ मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ जुनी जुनी साचिन्छ लैलै, त्यही मिठो सम्झनाले दुःख पीरा सबै भुलेर, दुःख पीरा सबै भुलेर, परदेशबाट फर्की आयो
आफ्नै प्यारो माटो सम्झेर परदेशबाट फर्कियो आफ्नै प्यारो माटो सम्झेर गीत. ओके अब हामी अन्तमा छौँ होइन, एकपटक जाने बेलामा चाहिँ फेरि भोट माग्नुहोस् न त, अब लास्ट टाइम पनि हो होइन यतिखेर. सबैलाई फेरि पनि अहिलेसम्म जति साथ सपोर्ट गर्नुभयो यहाँहरूलाई फेरि पनि नमस्ते धन्यवाद. र अब धेरै छैन तपाईँहरूले अब अरू बेला चाहिँ अब भोट गर्छु भनेर पनि भोट गर्न पाउनुहुन्न. यही चार दिन बाँकी छ. यही बिचमा चाहिँ टिम उदय सतङबाट म फाइनलमा पुगेको छु. यहाँहरूले खल्ती एपबाट धेरैभन्दा धेरै भोट गर्नुहोला र मलाई जिताउनु होला. यहाँहरूको माया यहाँहरूको साथ सपोर्टको लागि सधैँ म ऋणी छु. यही यही भन्न चाहन्छु सबैलाई धन्यवाद. हस् थ्याङ्क यू. अब तपाईँलाई पनि बेस्ट अफ लक. बेस्ट अफ लक र जितको धेरै धेरै शुभकामना. हस् धन्यवाद तपाईँलाई पनि. हस्.